नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। रामपुरको मुहार फेर्दै मोलुङ गाउँपालिका भौतिक संरचना निर्माणको काम दम्मादम सुरु। संरचना संरक्षणमा स्थानीयले दिए चासो। ज्येष्ठ नागरिक सिहार्दैछ बर्दघाट नगरपालिका। जनप्रतिनिधिले घर घरमै पुगेर टेक्ने छडी र जाडो झेल्ने कम्बल वितरण गरेपछि दङ्ग छन् बुढाबुढी। विद्यालयमै डिला सैनी गाउँपालिकाले कार्यालय राखेपछि चम्कियो सङ्कटमा रहेको महादेव मावि। गाउँपालिकाले बनाइदिएका संरचना विद्यालयलाई नै दिइने। दिनदिनै बिरानो बन्दैछ भद्रपुर नगर। खुम्चिँदैछ बजार क्षेत्र। नगरको बेवास्ताले वर्षौंदेखि उस्तै छ फोहोरदेखि यातायातसम्मका समस्या। जडीबुटे डाँडामा मेक्लाजुङको गौरवको आयोजना। आन्तरिक र बाह्य पर्यटक तान्न कसियो गाउँपालिका। पालिकाको आर्थिक समृद्धिको आश। र बेनी बजारमा बन्यो बस पार्क। सवारी साधन पार्किङको समस्या टरेपछि खुल्यो बेनीको सौन्दर्य। पालिका खबर अब विस्तारमा। ओखलढुङ्गाको रामपुर बजार व्यापारिक केन्द्र मात्र होइन, शहीद भूमिका रूपमा समेत परिचित छ। पञ्चायत विरोधी आन्दोलनमा 2031 सालमा ओखलढुङ्गा जिल्लाबाट 57 जनाले शहादत प्राप्त गरेका थिए। सत्तामा सिधै पहुँच राख्ने रामपुर विकासका दृष्टिकोणले भने निकै पछि परेको थियो। बजारमा सार्वजनिक शौचालयदेखि पिउने पानीका धारा समेत थिएनन्। पहिले संघीयता कार्यान्वयन सुरु भएका 3 वर्षमा रामपुरको मुहार फेरिन थालेको छ। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। अहिलेको मोलुङ गाउँपालिकाको मुख्य व्यापारिक केन्द्र रामपुर विकासका दृष्टिले निकै पछि परेको क्षेत्र हो। बिहिबारे हाट सडक र बरपिपलका फेदमा लाग्थ्यो। केही वर्ष पहिलेसम्म खानेपानी र सार्वजनिक शौचालय समेत थिएन। संघीयता कार्यान्वयनसँगै गाउँपालिकाको पहलमा संघीय सरकारले रामपुरको पूर्वाधार विकासमा अनुदान दिएर धमाधम पूर्वाधार बनिरहेका छन्। रामपुरको विकासका लागि गुरु योजना बनेर कार्यान्वयन सुरु भएको छ। अहिले यहाँ हाट बजार क्षेत्र र पार्क निर्माण भएको छ भने डम्पिङ साइट निर्माण गर्ने योजना छ मोलुङ गाउँपालिकाको। पहिला त्यसको चाहिँ जुन किसिमको पार्क बनाउने कुरा आयो, अनि त्यसपछि त्यो ब्याडमिन्टन कोर्ट बनाउने कुरा, अनि टोयलेटको कुरा आयो र ती टहराहरूलाई पनि अलिकति व्यवस्थित गर्ने काम चाहिँ अहिले सम्पन्न भयो र त्यो हस्तान्तरण पनि भयो। यो टहराहरू थप्ने, खानेपानीलाई चाहिँ व्यवस्थित गर्ने, खाने चाहिँ हामी एकदम निरन्तर अहिले चाहिँ टहराहरू अब आउने यो वर्षको बजेटमा हामी हाट बजारको लागि अरू चाहिँ थप्ने गर्छौँ। हामी चाहिँ ट्रसहरू थप्ने कार्यक्रम छ। हाट बजार तथा पार्क निर्माणका लागि संघीय आयोजना कार्यान्वयन इकाइले 1 करोड 35 लाख रुपैयाँमा ठेक्का लगाएर संरचनाहरू निर्माण भएपछि यसले रामपुरको मुहार मात्र फेरिएको छैन, रामपुरलाई सहरको स्वरूपमा देख्न सकिने भएको छ। यो गाउँपालिका मात्रै नभएर खिजीदेम्बा नगरपालिका, त्यसपछि सुनकोशी जो हाम्रो यो मोलुङ गाउँपालिकासँग जोडिएको छ, त्यसको चाहिँ जोडिएका गाउँपालिकाका जनताहरू पनि रामपुरमा त यस्तो बनेको छ अरे भनेर आउने क्रम बढेको छ। त्यसले गर्दा हामीलाई व्यापारिक क्षेत्र, होटल, पसल, अरू हरेक कुराको चाहिँ अलिकति यहाँ चाहिँ प्रभाव जमेको जस्तो लाग्छ।
गाउँपालिकाले छुट्टै 20 लाख रुपैयाँ खर्चेर खानेपानीको आयोजना सञ्चालन गरेपछि टोल टोलमै पानीका धारा पुगेका छन्। यसले रामपुर बजारमा व्यापारिक कारोबार बढेको छ भने छिमेकी गाउँबाट घुम्न आउने पनि ह्वात्तै बढेका छन्। आधारभूत अस्पतालको समेत शिलान्यास भएर निर्माणको प्रक्रिया अघि बढेपछि रामपुरको मुहार सङ्घीयताले फेरिदिने निश्चित छ। गुरु योजना अनुसार बाँकी काम पूरा गर्न मोलुङका जनप्रतिनिधि र यस क्षेत्रका सांसद पनि लागि परेका छन्। यसरी निर्माण पूरा भएका संरचनाको उचित संरक्षण र बाँकी काम समयमै पूरा हुने हो भने शहीद भूमि भनेर चिनिएको रामपुर सुन्दर गाउँमा रूपान्तरण हुन बेरै लाग्दैन। बुढेसकालले छोएपछि बुढाबुढी माया ममताका भोका हुन्छन्। उनीहरूलाई घर परिवारको साथ सहयोग झनै बढी चाहिन्छ। बुढाबुढीको सम्मान स्वरूप लौरी र सिरक वितरण गरेपछि सहाराविहीन ज्येष्ठ नागरिकको नगरपालिका प्रतिको भरोसा झनै बढ्छ। यस्ता कार्यक्रमले घर परिवार राज्यलाई ज्येष्ठ नागरिक प्रतिको दायित्वबोध गराउन झनै सहयोग पुग्ने देखिन्छ। पश्चिम नवलपरासीबाट पालिका खबरदाता रवि पाण्डेको एक रिपोर्ट। पश्चिमी नवलपरासीको बर्दाघाट नगरपालिका 10 का 80 वर्ष माथिका ज्येष्ठ नागरिकले जाडोमा ओढ्ने सिरक र टेक्ने लौरो पाए। उनीहरूलाई जनप्रतिनिधिले जाडो छेक्न सिरक र बाटो काट्न छडी दिन्छन् भन्ने लागेकै थिएन। अब बुधबार ओडाले भेला गरेर नगर प्रमुख धीरज शर्मा बस्याल र ओडा अध्यक्ष राजु मिश्र सहितका जनप्रतिनिधिले उनीहरूलाई सिरक र छडी दिए। त्यसपछि उनीहरूमा खुसीको सीमा नै रहेन। जनप्रतिनिधिले गाउँमै आएर न्यानो सिरक र छडी हातमै थमाएर आतिथ्य दिएपछि उनीहरू गदगद भए। हामीले देख्न पाउने जाने बेला नि एउटा सानसानो पोको जोडाउन पाउने हुँदाखेरि ज्यादै अर्थित छौँ। यस किसिमले सबै खुसियालीका बेलामा यो सम्मान हामीले प्राप्त गरेका छौँ। यो सम्मान हामीलाई सम्मान दिनेलाई धन्यवाद दिँदै हाम्रो सम्मान पनि उहाँहरूले सधैँ दीर्घकालीनसम्म हामीले दिएका सम्मान र प्रतिनिधिमा पनि विशेष बढ्दै बढ्दै जाने चासो र पदहरू थपिँदै जाने हिसाब किताबमा उहाँहरूको सफल होस्। बर्दाघाट नगरपालिकाले ज्येष्ठ नागरिकको सम्मानमा अरू धेरै कार्यक्रम सञ्चालन गरिरहेको छ। नगरले 85 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई मासिक 500 रुपियाँका दरले वार्षिक 6000 रुपियाँ थप सामाजिक सुरक्षा भत्ता समेत दिँदै आएको छ। नगरले ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता मासिक 5000 रुपियाँ पुर्याउने योजना अघि बढाएको छ। 77-78 को कार्यक्रम अन्तर्गत हामीले यहाँहरूलाई यो न्यानो कपडा र एउटा सहारा कार्यक्रम अन्तर्गत एउटा हामीले टेक्ने एउटा लट्ठी नगरपालिकाको तर्फबाट हामीले यो व्यवस्थापन गरेका छौं। ओडामा रहेका 60 जना ज्येष्ठ नागरिकहरूलाई नगरपालिकाले 1 थान फाइबर सिरक र 1 थान स्टिल छडी प्रदान गर्दै रामनामीद्वारा सम्मान गरेको हो। बर्दाघाट नगरपालिकाले चालु आर्थिक वर्षमा सबै ओडाका ज्येष्ठ नागरिकलाई सहारा कार्यक्रम अन्तर्गत छडी प्रदान गर्ने योजना बनाएको छ। यसरी स्थानीय सरकार र जनप्रतिनिधि विपन्न, गरिब, दुखी, असहाय, वृद्ध र बालबालिकाका सहारा बन्न सकेमा पो आफ्नै सरकार, आफ्नै नेताको अनुभूति हुन्छ नागरिकलाई। कोरोना कहरले सबैतिर छोपिरहेका बेला हामीसँग भएका धार्मिक र पर्यटकीय सम्पदा पनि उदास बनिरहेका छन्। चर्चामा रहेकै सम्पदा सुनसान र उदास बनेका बेला चर्चाबाट बाहिर र ओझेलमै रहेका सम्पदा त उसै पनि महत्त्वमा पर्ने भएनन्। सुलुखुम्बुको दुधकुण्ड नगरमा रहेको प्रसिद्ध ज्वालामाई देवी मन्दिर पनि अहिलेसम्म कुनै पनि सरकार र सरकारी निकायको आँखामा नपर्दा यसको पहिचान नै गुम्ने अवस्थामा छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाबाट विष्णु खड्काको एक रिपोर्ट। सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 3 तामाखानीमा रहेको प्रसिद्ध ज्वालामाई देवी मन्दिर धार्मिक पौराणिक महत्त्व बोकेको मन्दिर हो। यो मन्दिरको संरक्षण गरेर नगरपालिकाको धार्मिक पर्यटनका माध्यमबाट आम्दानी बढाउन सक्ने अवस्था छ। तर प्रदेश र स्थानीय सरकारले मन्दिर संरक्षणमा ध्यान दिन नसक्दा यसको महत्त्व नै ओझेलमा त परेकै छ, पालिकालाई हुन सक्ने ठूलो आम्दानी पनि गुमेको छ। ज्वालादेवी मन्दिर सल्लेरीबाट उत्तर पश्चिममा पर्छ भने सल्लेरीबाट कच्ची सडक 2 घण्टाको पैदल यात्रापछि पुग्न सकिन्छ।
कोरोना महामारी सुरु हुनु अघि मन्दिर दर्शनका लागि काठमाडौँदेखि नेपालभरबाटै तीर्थालुहरू आउने गर्थे। मन्दिरमा एकादशीदेखि पञ्चमीसम्म लाग्ने मेलामा अस्थायी टहरा हालेर व्यापारीहरूले व्यापार समेत गर्थे। तर यसपटक कोरोनाका कारण तीर्थयात्री व्यापारी र धामी झाँक्री पनि खासै आएनन्। सयौं वर्ष पहिले सिन्धुलीको झाँगाझोली रातमाटे वडा नम्बर 3 का ब्राह्मण चेली कौशिक गोत्रका 2 दाजुभाइ रामश्याम दुलसी विरक्षी मायाका 7 बहिनी छोरी परलोक भई 11 वर्षीय अन्तरी बहिनी विष्णुमायाले यो मन्दिरमा शिलारूप धारण गरेको विश्वास छ। अब देवी चाहिँ खासै भन्ने उहाँको जन्म अवस्थल चाहिँ सिन्धुली जिल्ला रातमाटे झाँगाझोली भन्ने ठाउँमा रहेछ। बाहुनको चेली हो। बाहुनको चेली हो। अनि उनीहरू 2 दाजुभाइको रहेछ त्यहाँनिर। दाजु जेठा राम र श्याम, दाजु जेठाका चाहिँ 7 बहिनी छोरी छोरा नभएको रहेछ। अनि पछि गएर एउटा दोषण चाहिँ यो 7 बहिनी संसारी भन्छ नि, यो संसारीको दोषणबाट चाहिँ 7 बहिनी चाहिँ परलोक हुनुपर्छ। तर 7 बहिनी देवी अवतार भएर अहिले ठाउँ ठाउँमै छ। अहिले हाम्रो यहाँको भगवती ज्वालामाई भगवती हो। ज्वालामाई देवी मन्दिरमा सोलुखुम्बु, ओखलढुङ्गा, भोजपुर, खोटाङ लगायतका स्थानबाट भक्तजनहरू आउने गरेका छन्। सडकको सुविधा भएपछि काठमाडौँबाट पनि भक्तजनहरू मन्दिर दर्शनका लागि आउने गर्छन्। भगवानले पुर्याइदिनु भएको छ। जति यहाँ हामीले चिताएर आएको कुरोहरू सम्पूर्ण भए पनि खुसियाली एकदमै धेरै खुसी पनि पायौँ। हामी भगवानको लागि मानेको कुराहरूलाई हामीले पुर्याइ पनि दियौँ। उहाँलाई जो चिताएर आएको थियो त्यो पनि हामीले जो चिताएर आएको सम्पूर्ण पुर्याइ पनि दियौँ। भगवानलाई भाकल राखेर आएको कुरोहरू हामीले सम्पूर्ण पुर्याइदियौँ। हामीलाई खुसी लाग्यो, एकदम धेरै खुसी, भेरी भेरी ह्याप्पी। एकादशीदेखि पञ्चमीसम्म मेला लाग्ने यो मन्दिरमा देवीलाई गहना पहिर्याउन विशेष विधि गरिन्छ। मन्दिरमा चढाइएको सुन चाँदीबाट देवीको मुकुट बनाइएको छ। सोही मुकुटलाई पुजारीले घरबाट विशेष पूजा आराधना गर्दै मन्दिरमा ल्याउने गर्छन्। सोलुखुम्बुको प्रसिद्ध ज्वालामाई देवीको मन्दिरलाई धार्मिक पर्यटकीय स्थल बनाउन स्थानीय प्रदेश र सङ्घीय सरकारको साथ स्थानीयवासीले पनि विशेष चासो दिनुपर्ने देखिएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय सरकारले नगर तथा गाउँ सभा मार्फत ल्याएका नीति तथा कार्यक्रम कार्यान्वयन गरे त भनेर कास्की र कैलालीवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। नीति तथा कार्यक्रमहरू आउँछन् तर त्यसको कार्यान्वयनमा गति मन्द अथवा सुस्त गतिमा गइरहेको अवस्था छ। कार्यान्वयन एकदमै कमजोर छ। यो कमजोरीमा स्थानीय नेतृत्वले अविलम्ब चाहिँ के भन्दाखेरि सुधार गरेन र त्यसमा करेक्सन गरेन भने परिणाम राम्रो छैन। कच्ची बाटो नाला बनाए 1 वर्षमै बिग्रिन्छ। अनि यो कालो पत्थरहरू 2 वर्ष 3 वर्ष खाइ कामै हुँदैन। भने अनुसार काम त केही पनि हुँदैन। एउटा कुरो बोल्छ नि एउटा कुरो काम नेताहरू काम त त्यही हो। जति नीति कार्यक्रम ल्याएका थिए ल्याए अनुसारको चाहिँ कार्यान्वयन भयो जस्तो चाहिँ मलाई अलि लाग्दैन। कसरी भन्दा जति मुखमा छन् त्यति व्यवहारमा चाहिँ अलि कमै देखिएको मैले चाहेको छु। यो आफ्नो स्वार्थ र आफ्नो हाबीको हो कि भन्ने मलाई लाग्छ। स्थलगत रूपमा अध्ययन गर्दा तथा सम्बन्धित निकायबाट बुझ्दाखेरि पनि आफूले चाहिँ नगरसभाबाट तय गरेका कार्यक्रमहरूलाई कार्यान्वयनका निम्ति पूर्णता दिनका निम्ति निरन्तर लागिपरेका छन्। केही नगरपालिकाहरूले अत्यन्त राम्रो गरेका छन् भने केही नगरपालिकाहरूले कतिपय रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने प्रक्रियामा छन्। पहिलो जननिर्वाचित प्रतिनिधिहरू भएको कारणले गर्दा त्यसपछि पहिलो पटक स्थानीय तह र यो सङ्घमा गएको हुँदाखेरि अलिकति अप्ठ्यारो भएको, किनकि यो कर्मचारी समायोजन हुन पाइरहेको छैन र स्थानीय निकायले पनि तत्काल माथिबाट केन्द्रबाट अथवा माथिल्लो निकायबाट कर्मचारी पठाउन नसक्दा स्थानीय निकायले करारमा खुलेर कतिपय कर्मचारी पदपूर्ति गरे पनि जति मात्रामा हुनुपर्ने त्यो नभएको कारणले गर्दा अलिकति कामहरू ढिलासुस्ती हुनुभएको। मैले हेर्दा र यहाँको सबै कुरा गतिविधि गर्दा अहिले सम्पूर्ण कार्ययोजना कार्यान्वयन गर्ने सिलसिला पनि छन्। केही कार्यान्वयन भइसकेका छन्। उसरी चाहिँ अहिले कार्यान्वयन गर्ने प्रक्रियामा छन्, गर्दैछन्। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। रामपुरको मुहार फेर्दै मोलुङ गाउँपालिका भौतिक संरचना निर्माणको काम दममादम सुरु।
संरचना संरक्षणमा स्थानीयले दिए चासो। ज्येष्ठ नागरिक सिहार्दैछ बर्दघाट नगरपालिका। जनप्रतिनिधिले घर घरमै पुगेर टेक्ने छडी र जाडो झेल्ने कम्बल वितरण गरेपछि दङ्ग छन् बुढाबुढी। विद्यालयमै डिलासैनी गाउँपालिकाले कार्यालय राखेपछि चम्कियो सङ्कटमा रहेको महादेव मावि। गाउँपालिकाले बनाइदिएका संरचना विद्यालयलाई नै दिइने। दिनदिनै बिरानो बन्दैछ भद्रपुर नगर। खुम्चिँदैछ बजार क्षेत्र। नगरको बेवास्ताले वर्षौंदेखि उस्तै छ फोहोरदेखि यातायातसम्मका समस्या। जडीबुटे डाँडामा मेक्लाजुङको गौरवको आयोजना। आन्तरिक र बाह्य पर्यटक तान्न कसियो गाउँपालिका। पालिकाको आर्थिक समृद्धिको आश। र बेनी बजारमा बन्यो बस पार्क। सवारी साधन पार्किङको समस्या टरेपछि खुल्यो बेनीको सौन्दर्य। सरकारी विद्यालयप्रतिको आमजनको धारणा उसै त फरक हुँदै गएको छ। निजी विद्यालयको व्यापार चम्किएसँगै सरकारी विद्यालय नाम मात्रका बन्दै गएका आरोप पटक पटक लाग्दै आएको छ। यस्तै आरोपका बीच सरकारी विद्यालयको शैक्षिक गुणस्तर पनि खस्किन थालेपछि स्वाभाविक हो यस्ता विद्यालयको अस्तित्व सङ्कटमा पर्छ नै। यस्तै अवस्थामा रहेको बैतडीको एउटा विद्यालय गाउँपालिकाको पहलमा पुनर्जागृत भएको छ। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। बैतडीको डिलासैनी गाउँपालिकाले आफ्नै कार्यालय भवन निर्माण गर्न नसक्दा अहिले वडा नम्बर 3 मा रहेको महादेव माध्यमिक विद्यालयको एउटा भवनमा सम्पर्क कार्यालय राखेर कामकाज सञ्चालन गर्दै आएको छ। उक्त भवनको गाउँपालिकाले मर्मत र स्तरोन्नति समेत गरेको छ। भवन प्रयोग गरेको बदलामा गाउँपालिकाले विद्यालयलाई विभिन्न कुरामा सहयोग गर्दै आएको छ। विगतमा कक्षा 3 सम्म समेत खस्केको यो विद्यालयमा अहिले कक्षा 10 सम्म नै अध्यापन हुन थालेको छ। यसका लागि गाउँपालिकाले हरेक कुरामा सहयोग गर्ने गर्छ। हाल आएर यो माध्यमिक विद्यालय स्थानीय तहको सहयोगले गर्दाखेरि यसको शैक्षिक सुधार, भौतिक सुधार र यहाँको समग्र भनौँ न व्यवस्थापनको लागि गाउँपालिकाले सहयोग गरेको छ र समुदाय र यहाँको केही भनौँ न समाजसेवी व्यक्तिहरूले पनि सहयोग गरेको महसुस गरेको छु र विद्यालयको प्रगति भएको कुराहरू म हजुरलाई जानकारी गराउन चाहन्छु। कुनै पनि विद्यालयको स्तर उन्नतिमा केही न केही भइरहेको हुन्छ, तर कक्षा घटाएर सञ्चालन गर्नु परेको यस विद्यालयका राम्रा दिन यसरी आउलान् भन्ने कल्पना पनि थिएन यहाँका शिक्षक र स्थानीयमा समेत। अहिले यसै विद्यालयको भवनमा यहाँको स्थानीय सरकार बसेको पाउँदा यो विद्यालयका विद्यार्थी र अभिभावक त खुसी हुने नै भए। त्यसैमा झन् गाउँपालिकाले विद्यालयको सर्वाङ्गीण विकासमा ध्यान दिन थाल्दा विद्यालयको प्रगति भएको छ। केही वर्ष अघि 100 विद्यार्थीमा झरेको यस विद्यालयको विद्यार्थी सङ्ख्या अहिले झन्डै 400 पुगेको छ। विद्यालयमा शिक्षक, कर्मचारी भवन, फर्निचर, कम्प्युटर कुनै पनि कुराको अभाव छैन। अहिले शिक्षा अनि भवन शिक्षकहरूको व्यवस्था गरेकै छ। अनि 2000 स्थानीय निर्वाचन भएपछि उहाँले राम्रै गर्नुभएको छ। डिलासैनी गाउँपालिकाको स्थायी केन्द्र कुन ठाउँमा हुने भन्ने कुराको टुङ्गो लागेको छैन। त्यसले अहिले गाउँपालिकाले वडा नम्बर 3 पङ्सेरामा सम्पर्क कार्यालय स्थापना गरी सेवा दिँदै आएको छ। अहिले गाउँपालिकाको कार्यालय विद्यालयको भवनमा रहेकाले यसै भवनको स्तरोन्नति गरिदिएको र आफ्नै कार्यालय भवन स्थापना भएपछि उक्त भवन संरचना विद्यालयलाई नै हस्तान्तरण गर्ने पालिकाको योजना छ। महादेव माविको विद्यालयको भवन प्रयोग गरिरहेका छौँ होइन। यो बाबत विद्यालयले हामीले यो सरकारी भवन भएको हुनाले विद्यालयले हामीलाई भाडामा नदिएर पनि अब यसको संरक्षण गर्ने, मर्मत गरिदिने होइन, त्यो हिसाबमा हामीले यो भवन प्रयोग गरेका छौँ। पछि के अरे गाउँपालिकाको आफ्नै भवन भयो भने यो विद्यालयलाई हस्तान्तरण गर्छौँ। निर्वाचित भएर आएको 3 वर्षसम्म पनि आफ्नै भवन बनाउनतिर ध्यान नदिनु वा बनाउन नसक्नु स्थानीय सरकारको कमजोरी मान्न सकिन्छ। कुनै पालिका विद्यालय भवनमा त कुनै भाडाका घरमा बसिरहेर प्रभावकारी सेवा दिन सकिँदैन। यसतर्फ डिलासैनी लगायतका पालिकाको ध्यान तत्काल जानु जरुरी छ। तर निकै सङ्कटमा पुगेको महादेव माविको पनि गाउँपालिकाकै कारण उद्धार भएको छ। यो यहाँको शिक्षा क्षेत्रमा सकारात्मक पक्ष पनि हो। देशकै पुरानो नगर मध्येको एक हो झापाको भद्रपुर।
दक्षिणी छिमेकी भारतको नजिकमा रहेको यो नगर नेपालको राजनैतिक इतिहासमा पनि महत्त्व राख्ने नगर हो। निकै बाक्लो र घना बन्दै गएको नगरको व्यवस्थापन र सरसफाइ भने दयनीय बन्दै गएको छ। बाटा साँघुरा त छन् नै, सवारी पार्किङको उचित व्यवस्था नहुँदा उस्तै सकस छ स्थानीयलाई। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको भद्रपुर नगरपालिकाका बजार क्षेत्र साँघुरो भएसँगै अनेक समस्याले सताएको छ नगरवासीलाई। पुरानो भद्रपुर बजारमा तिर्सा बाटाहरू अत्यन्तै साँघुरा छन्। मुख्य बजार क्षेत्रमा अहिले फोहोर व्यवस्थापनदेखि लिएर ढल निकास, पार्किङ, दोहोरो सवारी पास लगायतका समस्या उस्तै छन्। जनप्रतिनिधिले बाटो बन्छ भनेर आश्वासन दिइरहे पनि त्यो पूरा हुन सकेको छैन। अन्य दिनको तुलनामा बजारको दिन यस क्षेत्रमा पैदल यात्रु हिँड्न समेत मुस्किल हुने गरेको छ। झापा जिल्लामा रहेका 7वटा नगरपालिका मध्ये भद्रपुर नगरपालिका नेपालको जेठो नगरपालिका मध्येको एक हो। 2008 सालमा स्थापना भएको यो नगरपालिकामा निर्वाचित जनप्रतिनिधि आएपछि बजार क्षेत्र सुधार हुने आश गरेका स्थानीय अहिले नैराश्यतामा घेरिएका छन्। पुरै नगर्ने यस्तो गाह्रो छ कि यहाँ समस्या नालादेखि लिएर हर चिजको समस्या छ। बाटो बन्छ बनिँदैन, काम हुन्छ भन्छ हुँदैन। साइकल पनि हिँडेको छ त्यही बाटो, मोटरसाइकल पनि हिँडेकै छ। हिँड्दाखेरि पनि अब कोही ओभर स्पिडले पनि हिँड्छ, कोही अब स्लोली हिँड्छ। त्यही दुःख त सबैलाई छ। भारतसँगको खुला सिमाना जोडिएको भद्रपुर नगरपालिकामा भिडभाड र साँघुरो बाटोका कारण कोरोनाको समेत जोखिम बढेको छ। सडक छेउमै फालिएका फोहोरले समेत यहाँको सौन्दर्यलाई कुरूप बनाएको छ। पसलमा सामान खरिद गर्न जाँदा त्यही सडकको छेउमा सवारी पार्किङ गर्नुपर्ने समस्या पनि छ, जसले गर्दा अरू सवारीलाई समस्या हुने गरेको छ। राख्ने ओर्ने ठाउँ पनि छैन, त्यही भएर अब हामीले आउँदाखेरि गाह्रो हुन्छ। त्यही भएर साइडमा गाडी राखेर यता अब नगरमा आउँदा त्यस्तो समस्या भइरहेको छ अहिले चाहिँ। लामो समयदेखि भद्रपुरका स्थानीयले सडक छेउमै घर तथा टहरा बनाएर व्यापार व्यवसाय सञ्चालन गर्दै आएका छन्। बजार तथा सडकलाई व्यवस्थित गर्न नगरपालिकासँग अहिले कुनै योजना नै छैन। सडक चौडा गर्न र बजार फराकिलो बनाउन ठूलो रकमको आवश्यकता पर्ने र मुआब्जाको समेत माग स्थानीयले गर्ने हुँदा भद्रपुर नगरपालिकाले यस विषयमा खासै सक्रियता देखाएको छैन। त्यो ठाउँलाई अहिले हामीले एक्कासी चाहिँ त्यसलाई रूपान्तरण गर्ने खालको हामीसँग योजना छैन र त्यसलाई लगानी गर्नको लागि ठुलो योजना हामीलाई आवश्यक छ। र हामीले सघन सहरी विकास कार्यक्रम अन्तर्गत छुटेका योजनाहरू अन्तर्गत भद्रपुर नगरपालिकाको मुटुमा रहेको पुरानो बजार, भद्रपुर बजारमा रहेका तेर्सा बाटाहरू जति पनि छन् ती तेर्सा बाटाहरू चाहिँ अहिले पनि निर्माण भएनन्। जिल्लाकै सदरमुकाम रहेको यो नगरपालिकाको बजार क्षेत्रको समस्याले यति बेला समाधानको बाटो खोजिरहेको छ। बजार व्यवस्थापनदेखि लिएर सडक विस्तार र फोहोर व्यवस्थापनमा स्थानीय सरकारले चासो दिन सके देशकै पुरानो नगरपालिकाको मुहारमा पक्कै परिवर्तन आउने थियो। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ धादिङको गल्छी गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठ। श्रेष्ठसँग जनप्रतिनिधिका 3 वर्षका उपलब्धि र जनताका आशाको सम्बोधन, कानुन निर्माणको अवस्था, पूर्वाधार विकासमा गाउँपालिकाको प्रयास लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई पालिका टकमा। ल यहाँलाई नमस्कार, धन्यवाद छ। एम न्युज पालिका खबरमा म गल्छी गाउँपालिकाको अध्यक्षको तर्फबाट यहाँलाई नमस्कार। अध्यक्षज्यू निर्वाचित भएर आउनु भएको 3 वर्ष भएछ। यो अवधिमा कानुन निर्माणको काम, गाउँपालिकाको प्रशासनिक पूर्वाधारको प्रगति कस्तो छ? यो अवधिमा जनताको अपेक्षा के पूरा गर्नुभयो, अब के बाँकी छन् भनिदिनुहोस् न। गल्छी गाउँपालिकामा 3 वर्षभित्र खानेपानीको चाहिँ निर्मूल गराउँछु, जनतालाई कसैलाई काकाकुल बनाउने छैन भनेर सुरुवात गरेको। तर खानेपानीको चाहिँ अहिले 3 वर्ष चाल्नु भयो। तर कमसेकम हामीले भने जस्तै 100% त भएको छैन, 1-2टा ठाउँमा। किनभनेदेखि अहिले त हामीले कतिपय पोहोरको सालबाट 2-3टा योजना ठुला योजनाहरू सुरु हुने
क्रम पनि थियो र अहिलेसम्म समाप्त हुने थियो। यो 6 नम्बरमा पनि त्यसै गरेर अहिले नि 2टा डिप बोरिङबाट यहाँ 500-600 घरधुरीले खान्छन् खानेपानीहरू। तर हामीले मैले भने नि 3 वर्षभित्रैमा सबै सम्पन्न गरिसक्ने भने, तर केही थोर बहुत बाँकी छ र खानेपानीको कामहरू हामीले सम्पन्न गरेका छौँ र हामी कहाँ 2टा वडा जतिमा अहिले चाहिँ बत्ती बलेको थिएन होइन, हामीले त्यसलाई चाहिँ पुरा गर्छौँ भनेका थियौँ। त्यो बत्ती बलिसकेको छ र गाउँपालिकाको विकासको कामहरू म त 54 सालको पनि अध्यक्ष, हामीले 54 सालबाट केही बाटाहरूको सुरसार गरेका थियौँ। तर यो 72 सालको भूकम्पले गर्दाखेरि नि धेरै के भन्दैन गाउँमा चाहिँ घरहरू चाहिँ विनाश भए र अहिले हामीलाई धेरै जसो नि साँच्चै भन्नु 2 वर्ष 3 वर्षको बजेट त धेरै जसो चाहिँ हामीलाई बाटैमा खन्ने काममा गएको छ र धेरै हाम्रो 8वटा वडा छ। हाम्रो 8वटा वडामा अहिले कुनै वडामा पनि गाडी जाँदैन भन्ने हिसाब किताब छैन। अध्यक्षज्यू, जनअपेक्षाकै कुरा गरौँ। यहाँले खानेपानीको कुरा त गर्नुभयो। जनप्रतिनिधि आएपछि गाउँ गाउँमा बाटो, खानेपानी, स्वास्थ्य चौकी जस्ता पूर्वाधारको सपना पुरा हुन्छ, गाउँमा विकासको लहर आउँछ भन्ने अपेक्षा थियो। तर त्यसअनुसार काम भएन कि भन्ने चाहिँ केले रोक्यो? यी काम गर्न के भएर रोकिएको हो भनिदिनुहोस् न। होइन, काम त अहिले खास गरेर रोकिया छैन। हामी फटाफट के भन्दै त्यसैमा लागिरहेछौँ। हामीले के भन्दैन यहाँ चाहिँ एउटा हेल्थ पोस्ट थियो, त्यसलाई हस्पिटल बनाउने भने अस्ति मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ शिलान्यास भएको छ होइन। गाउँमा सबैभन्दा के भइदियो भने पोहोर यो चैतबाट चाहिँ हामीलाई अलिकति विकास निर्माण गर्ने काम हामी चाहिँ किन सकिएन भनेदेखि नि पहिला सुरुमै यो कोरोना अहिले हाम्रो गल्छी गाउँपालिकाको वडा नम्बर 8मा नि पहिले एकजना महिला बहिनीलाई के भने त्यहाँ लायो भने त्यसले गर्दाखेरि हामी त अलिकति त्रास पनि भयौँ। हामीले 2टा वडा चाहिँ सिल गर्न पर्यो होइन। त्यसले केही दिनसम्म पनि विकास निर्माणको कामलाई पनि अलिकति पछाडि धकेल्ने काम त त्यसले पनि गर्यो। किसानलाई नि अब त यो चाहिँ 21औं शताब्दीमा आइसके गोरुहरू जोत्ने कामहरू धेरैले छोडिसके, पाल्न छोडिसके भनेपछि हामी वर्षौँ नि हेरी ट्र्याक्टर किसानको लागि बाँड्ने काम नि पोहोरको साल पनि झन्डै 150 भन्दा बढ्ता बाँडियो, परा त्यसै गरेर बाँडियो। हामी कतिपय के भनेदेखि नि यहाँ पोहोरको साल यही 6 नम्बरमा चाहिँ यो चाहिँ अलिकति अपाङ्गहरू भने होइन, त्यस्ता मान्छेहरूलाई नि हामीले चाहिँ केही सहयोग गर्यो भने तिनीहरूको चाहिँ निर्भर हुन्छ कि भनेर एकजनालाई बाख्रा के भने त्यस्ता मान्छेलाई दिने काम पनि गरियो। अध्यक्षज्यू, जनप्रतिनिधिका हैसियतमा स्थानीय तहले पाएको अधिकार प्रयोगमा कस्ता कानुनी र नीतिगत जटिलता देख्नु भएको छ त यहाँले यो बीचमा चाहिँ? होइन, कतिपय के भने कानुन पनि के हुँदो रहेछ भनेदेखि नि सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय निकायको कानुन त्यो चाहिँ नबाजियोस् भने कतिपय नि कानुन पनि सङ्घीयसित भने बाजिएको। तर हामीले अहिले नि कतिपय पहिला के भनेदेखि अहिले त हामीले केही कानुनहरू आफैले बनाएर पनि जाने भनेर चाहिँ लागिया छ होइन। तर कतिपय के भनेदेखि यहाँ पहिले हामीलाई के हो भने एउटै कुरा गर्ने ढुङ्गा गिटी बाल्लोको काम नि हाम्रो यहाँ चाहिँ अलिअलि बाल्लो निस्किने होइन, हामी कहाँ यहाँ कसर नभएको त्यसलाई नि त्यो कानुन प्रदेशबाट चाहिँ के भनेदेखि गर्न पर्ने भन्ने भयो। हामीले नि कानुन बनाउन नपाउने त्यसको आधारमा काम गर्न पर्ने भयो। अहिले यसपालि फेरि के भइदियो भने प्रदेश नभएको सङ्घीय सरकारबाट नि त्यो कानुन भने हामीलाई आइ गर्न दिएको छ, हामीले आफैले ठेक्का लगाएको छ होइन। यस्तामा अलिकति के भने अहिले फेरि सङ्घबाट नि के भन्दैन त्यहाँको कानुनलाई मात्रै मान्नुपर्छ भनेपछि अलिकति हामीलाई व्यवधान अप्ठ्यारा स्थिति त परेको छ। अध्यक्षज्यू, अन्तमा यो 3 वर्षको अवधिमा यहाँहरूले जनताको अपेक्षा चाहिँ के देख्नु भयो र के पुरा भएर अब के बाँकी छन् भन्ने लाग्छ यहाँहरूलाई? छोटोमा भनिदिनुहोस् न। जनताहरूको माग त आइरहन्छ, भयो भने पनि हामीले धेरै जनताको माग अनुसार हल चाहिँ भएको छ। जनताको पहिला सुरुदेखि जनताको सबभन्दा विकास निर्माणको लागि जनतालाई घर घरमा पहिलो 1 नम्बरमा बाटो पुर्याउनै पर्ने रहेछ। बाटो पुर्याइया छ। त्यो बाटो पुर्याइसकेपछि नि कृषिको लागि गाउँ गाउँमा के भन्ने गाडी जाने भएको छ। त्यहाँ जनताले उत्पादन गरेका चिजहरू सम्पूर्ण के भन्ने बजार आएर बजारमा जाने व्यवस्था यताउता भएको छ होइन। मैले अघि भने खानेपानीको अब समस्याहरू जहाँ भएको छ अहिले नि हामीले सबै कुराकानीमा अहिले
शिक्षा स्वास्थ्यमा शिक्षाको बारेमा अहिले हाम्रो यहाँ स्वास्थ्यको बारेमा हेल्थ पोस्ट मात्रै थियो भने अहिले हाम्रो 8 वडामा चाहिँ अहिले चाहिँ स्वास्थ्यको 8 वडामा पुर्याएको छ। हरेक स्कुलहरूमा नि कम्प्युटरको व्यवस्था पनि गरिएको छ, तर अझ अस्ति पनि बाँडिएको छ, केही पुगेको छैन र केहीलाई पनि जाँदैछ, सबै ठाउँमा। हस्त अध्यक्षज्यू, यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। रामपुरको मुहार फेर्दै मोलुङ गाउँपालिका भौतिक संरचना निर्माणको काम दम्मादम सुरु। संरचना संरक्षणमा स्थानीयले दिए चासो। ज्येष्ठ नागरिक सिहार्दैछ बर्दघाट नगरपालिका। जनप्रतिनिधिले घर घरमै पुगेर टेक्ने छडी र जाडो झेल्ने कम्बल वितरण गरेपछि दङ्ग छन् बुढाबुढी। विद्यालयमै डिला सैनी गाउँपालिकाले कार्यालय राखेपछि चम्कियो सङ्कटमा रहेको महादेव मावि। गाउँपालिकाले बनाइदिएका संरचना विद्यालयलाई नै दिइने। दिनदिनै बिरानो बन्दैछ भद्रपुर नगर, खुम्चिँदैछ बजार क्षेत्र। नगरको बेवास्ताले वर्षौंदेखि उस्तै छ फोहोरदेखि यातायातसम्मका समस्या। जरीबुटे डाँडामा मेक्लाजुङको गौरवको आयोजना। आन्तरिक र बाह्य पर्यटक तान्न कसियो गाउँपालिका। पालिकाको आर्थिक समृद्धिको आश। र बेनी बजारमा बन्यो बस पार्क। सवारी साधन पार्किङको समस्या टरेपछि खुल्यो बेनीको सौन्दर्य। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय महत्त्वका अनेक स्थल र वस्तु छन् देशमा। तिनको उचित प्रचार, संरक्षण र सम्वर्धनको पो छ त खाँचो। पूर्वी पहाडी जिल्ला पाँचथरमा पनि छन् यस्ता स्थान र वस्तु। यहाँका जोर पोखरी, गोपेटारसँगै जरीबुटे डाँडाको महत्त्व र सौन्दर्य पनि अन्य स्थानको भन्दा कम कहाँ छ र? तर यस्ता स्थानले उचित महत्त्व नपाउँदा आजसम्म ओझेलमै रहे। अब भने स्थानीय सरकारको सक्रियतामा जरीबुटे डाँडाले मुहार फेर्दैछ। पाँचथरबाट पालिका खबरदाता गिरिराज बास्कोटाको एक रिपोर्ट। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा पर्ने जरीबुटी डाँडा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण छ। प्राकृतिक रूपमा सुन्दर रहेको यो ठाउँबाट विभिन्न हिम श्रृङ्खला सहित अन्य क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। सूर्योदय हेर्नका लागि यो ठाउँमा जानेको संख्या प्रशस्त छ। यही ठाउँमा मिक्लाजुङ गाउँपालिकाले गौरवको आयोजना अघि बढाएको छ। यहाँ बुद्ध पार्क बनाउने, सडक पूर्वाधारको स्तर उन्नति लगायतका काम भएका छन्। यो हामीले डिपिआरआई गर्नु नै 1 वर्ष लाग्यो। यो योजना सुरु भएको 2 साल हुन लाग्यो। यसमा पहिलो गाउँपालिकाबाट नै बजेट सुरु गऱ्यौँ हामीले। गाउँपालिकाबाट जम्मा 3 करोड यो बुद्ध मूर्तिको लागि, यो पार्कको लागि 1 करोड 15 लाख र त्यसपछि अन्तिममा हामीले सुरुवाती गरेकोमा साझेदारी लगानी गर्नको लागि प्रदेश सरकारले 1 करोड सहयोग गर्नुभएको थियो गत साल। 3 वर्ष अगाडिदेखि गाउँपालिकाले अघि सारेको आयोजनामा प्रदेश सरकार र संघीय सरकारले पनि साथ दिएका छन्। यहाँ 100 क्विन्टल धातुको 45 फिट अग्लो बुद्धको मूर्ति राख्ने काम अहिले भइरहेको छ।
गाउँपालिकाले बुद्ध मूर्ति बनाउन 3 करोड र पार्क बनाउन 1 करोड 15 लाख रुपैयाँ छुट्याएको छ। साझेदारी लगानीमा प्रदेश सरकारले 1 करोड र संघीय सरकारले 50 लाख रुपैयाँ दिएको छ। गाउँपालिका र प्रदेश सरकारको साझेदारीमा पूर्वाधार निर्माणका काम अघि बढेपछि यो ठाउँ आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्नेछ। 5 थरकै एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल हो यो। खास गरेर चाहिँ पूर्वका अधिकांश जिल्लाहरू र चाहिँ सबै हिमशृङ्खलाहरू देखिने महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि यो ठाउँ चाहिँ परिचित छ। जडीबुटेबाट कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु लगायतका हिमाल देखिन्छन्। प्राकृतिक रूपमा पनि सुन्दर जडीबुटेसम्म पुग्न सडक यसअघि नै विस्तार गरिएको छ। मिक्लाजुङ गाउँपालिकाले यो ठाउँलाई नमुना गन्तव्य बनाउने योजना अघि सार्दा र पूर्वाधार निर्माण गर्दा बजेट भने अझै अपुग भएको छ। यो क्षेत्रको समृद्धि र विकासको एउटा आधार बन्न सक्ने जडीबुटेको संरक्षण अनि प्रचारमा पनि ध्यान दिनुपर्ने अवस्था छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। उदयपुरको कटारी नगरपालिका 8 स्थित मर्जेतपुरको सौर्य सिमेन्ट खानीमा अज्ञात समूहद्वारा बम विस्फोट। विस्फोटपछि भागदौड हुँदा 4 जना मजदुर घाइते। खोटाङको खोटेहाङ गाउँपालिकाद्वारा उपभोक्ता समितिलाई 1 दिने अभिमुखीकरण, निर्धारित समयमा आयोजनाको काम सम्पन्न गर्ने लक्ष्य। मादक पदार्थ सेवन गरेर होहल्ला गरेको आरोपमा दाङको घोराही उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख रुद्रपन्थी पक्राउ। प्रहरीसँग अभद्र व्यवहार गरेको आरोप। नगर क्षेत्रमा कोरोनाको जोखिम बढेपछि इलाम नगरपालिका क्षेत्रमा मङ्सिर 24 गतेसम्म लकडाउन। अत्यावश्यक बाहेक सेवा बन्द, नगरको कामकाज प्रभावित। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाद्वारा बेगुटारका 33 जना अपाङ्गता भएका व्यक्तिलाई न्यानो कपडा लगायतका सामग्री वितरण। कपडा पाएपछि बाआमा मक्ख। काठमाडौँ महानगरपालिका र जुम्लाको चन्दननाथ नगरपालिका बीच भगिनी सम्बन्ध स्थापना गर्ने निर्णय। नगर प्रमुख विद्यासुन्दर साक्य र कान्तिका सेजवाल बीच भेटघाट। सुनसरीको दुहबी नगरपालिकाद्वारा किसानलाई हाइब्रिड मकैको बिउ वितरण। मकैको बिउ पाउँदा किसान खुसी। पर्वतको जलजला गाउँपालिकाको आफ्नै प्रहरी, प्रतिस्पर्धा मार्फत 3 जना नगर प्रहरी भर्ना। गाउँपालिका राष्ट्रिय महासङ्घको आयोजनामा बाँकेको राप्ती सोनारी गाउँपालिकामा स्थानीय कानुन तर्जुमा सम्बन्धी 2 दिने कार्यशाला सम्पन्न। जनप्रतिनिधि बीच कानुन बनाउने विषयमा व्यापक छलफल। सिन्धुलीको सुनकोशी गाउँपालिकाका अपाङ्गता भएका व्यक्तिले पाए परिचय पत्र पुर्याउन जनप्रतिनिधि पुगे घर घरमै। ताप्लेजुङको 8 त्रिवेणी गाउँपालिकाका अध्यक्ष विश्वनाथ सिटौला चुने स्कुलको पनि अध्यक्ष। खुसीमा जनप्रतिनिधिले सापकोटालाई लगाइदिए अबिर र माला। बर्दियाको ठाकुरबाबा नगरपालिकाको नेउलापुरमा 15 शैय्याको नगर अस्पताल शिलान्यास। अब नगरवासी उपचारका लागि बाहिर जानु नपर्ने। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले यसअघिको आदेश हटाउने निर्णय गरेपछि दोलखाका धार्मिक गन्तव्य खुला। अब कालिन्चोक र भीमेश्वर दर्शन गर्न सकिने। विद्युत सट हुँदा झापाको बिर्तामोड नगरपालिका 2 मा रहेको नमस्ते प्लाइवुड उद्योगमा आग लागि 30 लाख रुपैयाँ बराबरको नोक्सानी। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाद्वारा अपाङ्गता भएका व्यक्तिलाई सहायक सामग्री वितरण। सोही कार्यक्रममा 68 जनाले गरे रक्तदान। खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिकाद्वारा 11वटा प्रस्तावित माविलाई माविमा स्वीकृत गर्ने निर्णय। 1 उपस्वास्थ्य चौकी पनि स्वास्थ्य चौकीमा स्तरोन्नति। नेपाली चियाको उत्पादन, प्रशोधन र बजारीकरण गर्न इलामको सूर्योदय नगरपालिकामा चिया अध्ययन तथा परीक्षण केन्द्र निर्माण सुरु। नगर र प्रदेशको लगानीमा केन्द्र निर्माण हुने। ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाको भुल्केमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना। अब स्वास्थ्य सेवा लिन सुनकोशीवासी सदरमुकाम धाउनु नपर्ने।
ग्लोबल आइएमई बैंक लिमिटेड र रुकुम पश्चिमको मुसिकोट र 8 बिस्कोट नगरपालिका बीच सम्झौता, अब नगरवासीले 10 लाखसम्म सहुलियत कर्जा पाउने। र मुस्ताङको लोमान्थाङ र लोघेकर दामोदरकुण्ड गाउँपालिकामा अस्थायी कोरोना अस्पताल उद्घाटन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। रामपुरको मुहार फेर्दै मोलुङ गाउँपालिका भौतिक संरचना निर्माणको काम दमादम सुरु। संरचना संरक्षणमा स्थानीयले दिए चासो। ज्येष्ठ नागरिक सिहार्दैछ बर्दघाट नगरपालिका। जनप्रतिनिधिले घर घरमै पुगेर टेक्ने छडी र जाडो चेल्ने कम्बल वितरण गरेपछि दङ्ग छन् बुढाबुढी। विद्यालयमै डिला सैनी गाउँपालिकाले कार्यालय राखेपछि चम्कियो सङ्कटमा रहेको महादेव मावि। गाउँपालिकाले बनाइदिएका संरचना विद्यालयलाई नै दिइने। दिनदिनै बिरानो बन्दैछ भद्रपुर नगर। खुम्चिँदैछ बजार क्षेत्र। नगरको बेवास्ताले वर्षौंदेखि उस्तै छ फोहोरदेखि यातायातसम्मका समस्या। जरीबुटे डाँडामा मेक्लाजुङको गौरवको आयोजना। आन्तरिक र बाह्य पर्यटक तान्न कसियो गाउँपालिका। पालिकाको आर्थिक समृद्धिको आश। र बेनी बजारमा बन्यो बस पार्क। सवारी साधन पार्किङको समस्या टरेपछि खुल्यो बेनीको सौन्दर्य। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। एकातिर हिमाली जिल्ला दुर्गम अनि विकट र अर्कोतिर पर्यटकीय गन्तव्य पनि। दैनिक हजारौं आन्तरिक र बाह्य पर्यटकको आवागमन त हुने नै भयो। सँगसँगै वरिपरिका अन्य जिल्ला र त्यहाँका पर्यटकीय गन्तव्य जानेहरूको भेड पनि उत्तिकै। म्याग्दीको बेनी बजार यिनै कारणले निकै अस्तव्यस्त त थियो नै। सवारी साधनको पार्किङ अभाव, व्यवस्थित बस पार्कको समस्याले स्थानीय निकै ठूलो शास्ति भोग्दै आएका थिए। अब भने यहाँ यो समस्या हटेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको सदरमुकाम बेनीमा सार्वजनिक सवारी साधन राख्ने व्यवस्थित पार्किङ स्थल नहुँदा गाडी धनी सवारी चालकसँगै स्थानीयले निकै शास्ति भोग्दै आएका थिए। बस पार्क स्थलको अभावमा बेनीको सौन्दर्यमा ह्रास आउनुको साथै सडक दुर्घटनाको जोखिम पनि बढेको थियो। अहिले भने यहाँ यस्तो अवस्था छैन। उद्योग वाणिज्य संघले 15 वर्षअघि म्याग्दी नदीको किनारमा निर्माण गरेको बहुद्देश्य मैदानमा बेनी नगरपालिकाले बस पार्क सञ्चालन गरेको छ। बेनीदेखि बागलुङ र पश्चिमी क्षेत्रमा चल्ने सवारी साधन पार्किङका लागि बस पार्क सञ्चालन भएको हो। यसअघि बेनीको कालीपुलमा मात्र बस पार्क थियो। प्रयोगविहीन अवस्थामा रहेको मैदानलाई मर्मत, घेराबार र पूर्वाधार तयार गरेर सञ्चालन गरिएको बस पार्कबाट बेनी दरबाङ, बेनी पाखापानी, बेनी बरन्जा, बेनी बागलुङ लगायत म्याग्दीको पश्चिमी क्षेत्रमा चल्ने बस, जिप र ट्याक्सी छुट्न थालेका छन्। त्यसको पूर्वाधार निर्माण गर्न नगरपालिकाले एउटा ग्राउन्ड समाउने अनि सडक बत्तीहरूको व्यवस्थापन गर्ने, सीसीटीभी व्यवस्थापन गर्ने सम्पूर्ण कामहरू नगरपालिकाले सम्पन्न गरिसक्यो। तत्पश्चात चाहिँ यो ट्राफिक प्रहरीसँग समन्वय गरेर ट्राफिक प्रहरी अनि र चाहिँ व्यवसायीहरूसँग एउटा पछिल्लो चाहिँ चरणमा हामी बैठक बस्यौँ।
हाम्रो नगर प्रमुखज्यूको संयोजकत्वमा। त्यसपछि चाहिँ हिजोको मितिदेखि नै त्यसलाई सञ्चालन गर्ने गरी हामीले निर्णय पनि गर्यौँ। बस पार्क सञ्चालन भएपछि सडकमै यात्रुवाहक सवारी साधन पार्किङ गर्नुपर्ने समस्या हटेको छ। यसअघि बेनी नगरपालिकाको कार्यालय अगाडि हाडेभिर, बेनी सामुदायिक मावि र बजारका विभिन्न सडकमा अव्यवस्थित रूपमा पार्किङ गरिँदा दुर्घटनाको जोखिम उत्तिकै थियो। बस पार्क सञ्चालन भएपछि बजारलाई व्यवस्थित गर्न र दुर्घटना न्यूनीकरणका लागि सहयोग पुगेको छ। व्यवस्था पनि राम्रो भएको थिएन। गाडीहरू चाहिँ सामुदायिक विद्यालय अगाडि, चोकमा, पसल अगाडि र बाटोमा, न्यु रोडतिर बाटोघाटो जहाँसुकै गाडीहरू अवस्थित रूपमा थिए। यसले गर्दा सबै गाडीहरू व्यवस्थित रूपमा र सबैले समान रूपमा चल्न पाउने अवसर पाएको छ। बेनी नगरपालिकाले सञ्चालनमा ल्याएको बस पार्कमा 100वटा सवारी साधन पार्किङ गर्न मिल्छ। मैदानलाई ग्राभेल गरेर सम्याउनुका साथै खानेपानी, सार्वजनिक शौचालय, 2 ठाउँमा CCTV क्यामेरा र बत्ती पनि जडान गरिएको छ। यातायात व्यवसायीका टिकट काउन्टर पनि नयाँ बस पार्कमा सारिएको छ। बेनी नगरपालिकाले 2-3 पटक लगानी गरेपछि अहिले त्यो संरचना तयार भएको छ। पहिला यो कृषि हाट बजार भनेर कृषि शाखा र उद्योगवान सङ्घको साझेदारी भएर सञ्चालनमा ल्याएको थियो। केही वर्ष सञ्चालनमा ल्याएपछि त्यो बन्द भइसकेपछि अहिले बेनी नगरपालिकाले विशेष गरेर पश्चिम जाने गाडीहरूलाई त्यो जिप पार्क चाहिँ यता स्थानान्तरण गरेको छ। कालीपुल बस पार्कमा उत्तरी क्षेत्र, मुस्ताङ र लामो दूरीका सवारी साधन पार्किङ हुने गरेका छन्। नयाँ बस पार्कलाई ढलान तथा पिच गरेर व्यवस्थित बनाउन सके बेनी र यो क्षेत्रको समग्र सवारी पार्किङको समस्या सधैँका लागि समाधान हुने थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। रामपुरको मुहार फेर्दै मोलुङ गाउँपालिका भौतिक संरचना निर्माणको काम दमादम सुरु। संरचना संरक्षणमा स्थानीयले दिए चासो। ज्येष्ठ नागरिक सिहार्दैछ बर्दघाट नगरपालिका। जनप्रतिनिधिले घर घरमै पुगेर टेक्ने छडी र जाडो झेल्ने कम्बल वितरण गरेपछि दङ्ग छन् बुढाबुढी। विद्यालयमै डिला सैनी गाउँपालिकाले कार्यालय राखेपछि चम्कियो सङ्कटमा रहेको महादेव मावि। गाउँपालिकाले बनाइदिएका संरचना विद्यालयलाई नै दिइने। दिनदिनै बिरानो बन्दैछ भद्रपुर नगर। खुम्चिँदैछ बजार क्षेत्र। नगरको बेवास्ताले वर्षौंदेखि उस्तै छ फोहोरदेखि यातायातसम्मका समस्या। जरीबुटे डाँडामा मेक्लाजुङको गौरवको आयोजना। आन्तरिक र बाह्य पर्यटक तान्न कसियो गाउँपालिका। पालिकाको आर्थिक समृद्धिको आश। र बेनी बजारमा बन्यो बस पार्क। सवारी साधन पार्किङको समस्या टरेपछि खुल्यो बेनीको सौन्दर्य। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर।
यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।